दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको चालु अधिवेशनबाटै अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी पारित गर्नै पर्ने बाध्यता आफूमा रहेको बताएका छन्। उनले एमसिसी पास नभई 5 दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिएका छन्। शनिबार साँझ सत्तारूढ 5 दलको बैठक राखेर स्थानीय निर्वाचनमा जेठमा गर्ने सहमति जुटाएका देउवाले लगत्तै एमसिसी बारे छलफल गरेका थिए। बालुवाटारमा भएको छलफलमा राष्ट्रिय जनमोर्चा बाहेक 4 दलका शीर्ष नेताहरू र कार्यदलका सदस्यहरू झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की थिए। बैठकमा नेपाली कांग्रेसका सभापति रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसिसी परियोजना फिर्ता लैजाने भन्दै संसदबाट अनुमोदन गर्नुपर्ने बताउँछन्। एमसिसी अध्ययन कार्यदलमा समेत रहेका एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त्यसभित्र तिमीहरूले गर्यौ भने गर्यौ नभए हामी फिर्ता लान्छौँ भनेका छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको थियो। उनले एमसिसी पास गर्ने पर्ने भएकोले सहयोग गर्न अरू दलका नेताहरूसँग आग्रह गरेका छन्। तर माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू त्यसमा सहमत भएनन्। कार्यदलमा रहेका माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यही अवस्थामा संसदबाट एमसिसी सम्झौता अनुमोदन गर्न नसकिने बताए। जवाफमा प्रधानमन्त्री देउवाले संसदमा प्रस्ताव पेश गर्ने अडान मात्र लिएनन्। तपाईहरूलाई मन लागे भोट हाल्नुहोस्, मन नलागे नहाल्नुहोस् भनेका छन्। प्रधानमन्त्रीज्यू अलिकति दबावमा देखिनुहुन्थ्यो। उहाँले एमसिसी यही अधिवेशनबाट पारित गर्नुपर्छ, नत्र भने गठबन्धन टुट्न सक्छ भन्नुभयो। अर्का एक शीर्ष नेताले भने हामीले पनि एमसिसीमा एमाले अध्यक्ष ओलीसित मिल्नुहोस्, पास गर्नुहोस्, त्यसरी जालझेल गरेर गठबन्धन जोगाउन पनि छैन भन्यौं। एक सहभागीका अनुसार बैठकमा शीर्ष नेताहरूबीच केही बेर चर्का चर्किने भएको थियो। भन्छन् हिजोको घम्साघम्सी देख्दा त एमसिसीकै कारण गठबन्धनै टुट्छ कि जस्तो पो देखिन्छ। गठबन्धनै सङ्कटमा पर्ने देखेपछि माओवादी र एकीकृत समाजवादीका नेताहरूले सभामुख मार्फत 10 दिन सांसद बैठक स्थगित गराएका छन्। माघ 16 गते बोलाइएको प्रतिनिधि सभाको बैठक सङ्घीय संसद सचिवालयले शनिबार साँझ नै सूचना जारी गरेर 10 दिन स्थगित गरिसकेको थियो। उनले यही अवस्थामा एमसिसी अनुमोदन नहुने पनि बताए। एमसिसीमा यात्रा विधि आपत्तिजनक कुरा छन्, नसचिएसम्म अनुमोदन हुँदैन खनालले बताएका छन्। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री देउवाले गठबन्धन टुट्दा आउँदै गरेको चुनावमा आफैलाई घाटा पर्ने सम्भावना देखेका छन्। त्यसले एमसिसी पनि अनुमोदन गराउने र स्थानीय निर्वाचनसम्म गठबन्धन पनि जोगाएर जाने पक्षमा छन्। श्रेष्ठ र खनाल दुवै सत्ता गठबन्धनले बनाएको एमसिसी परियोजनाबारे अध्ययन गर्न बनेको कार्यदलमा छन्। देउवाले आइतबार बिहान पनि श्रेष्ठ र खनालसँग एमसिसी अनुमोदन गर्ने विषयमा नै संवाद गरेका थिए। तर दुवै नेताबाट सकारात्मक जवाफ नपाएका प्रधानमन्त्रीले एमालेको साथ लिएर भए पनि एमसिसी अनुमोदन गराउन सफल हुने समेत बताएका छन्। 29 असारमा प्रधानमन्त्री भएपछि एमसिसी अनुमोदन गराउन देउवाले यो तेस्रो जमर्को गरेका हुन्। यसअघिका दुवै प्रयास गठबन्धनका नेताहरूकै असहमतिका कारण सम्भव हुन सकेको थिएन। त्यसपछि देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद गरेका थिए। त्यतिखेर ओलीले सत्ता गठबन्धन तोड्ने शर्तमा एमसिसी अनुमोदन गराउन तयार भएको बताएका थिए। यो पटक भने देउवाले त्यस्तो वचन पाइ नसकेको जानकारहरू बताउँछन्। यस्तै सत्तारूढ 5 दलीय गठबन्धनले आगामी जेठ महिनासम्म निर्वाचन गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव दिने निर्णय गरेको छ। लामो छलफल र रसाकसीपछि गठबन्धनमा रहेका 5 दलले जेठमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेका हुन्। शनिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकले कानुन विज्ञसँग परामर्श गर्ने भन्दै बैठक स्थगित गरेका थिए। दिउँसो 4 बजे पुनः बसेको बैठकले जेठमा निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने गरी मिति तोक्न सरकारलाई सुझाव दिएको हो। एकै चरणमा गर्ने हो भने वैशाख 14 गते र 2 चरणमा गर्दा वैशाख 14 र 22 गतेको मिति निर्वाचन आयोगले प्रस्ताव गरेको छ। स्थानीय तह निर्वाचन सम्बन्धी ऐनले जनप्रतिनिधिको कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै निर्वाचन भइसक्नुपर्ने व्यवस्था गरेको छ। 2074 सालमा वैशाख 32, असार 14 र असोज 2 गरेर 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। तीनै चरणको निर्वाचनलाई सम्बोधन गर्ने गरी स्थानीय तह निर्वाचन सम्बन्धी ऐनका आधारमा निर्वाचन आयोगले जेठ 5 गते अगावै स्थानीय तहको निर्वाचन हुनुपर्ने सुझाव दिएको छ। तर गठबन्धनले संविधान र स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा भएको व्यवस्था परस्पर बाजिएको तर्क गर्दै त्यसलाई संशोधन गर्नुपर्ने तर्क गरेको छ। संविधान अनुसार निर्वाचन कानुन मिलाउन
कानुन संशोधन गर्ने निर्णय भएकोले जेठमा चुनाव गर्नुपर्ने भएको बैठकमा सहभागी नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसालले जानकारी दिए। यस्तै निर्वाचन गर्न कानुन संशोधन गर्न प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सघाउने अपेक्षा गठबन्धनका नेताहरूले गरेका छन्। एमाले निरन्तर संसद अवरोध गर्दै आएको छ। स्थानीय तहको ऐन संशोधनको लागि संसदबाट पारित गर्नुपर्छ, तर गठबन्धनका नेताहरूले एमाले सहयोग गर्ने अपेक्षा गरेका छन्। चौतर्फी दबावपछि गठबन्धन जेठमा स्थानीय तहको निर्वाचन गर्न तयार भएको हो। गठबन्धनमा रहेका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू निर्वाचन सार्ने पक्षमा थिए, तर सार्वजनिक रूपमा सिर्जना भएको दबावका कारण गठबन्धनभित्र रहेका दल जेठमा निर्वाचन गर्न तयार भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले समेत कानुन अनुसार स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएकी थिइन्। भण्डारीले प्रधानमन्त्री देउवालाई पत्र नै दिएर निर्वाचन सम्बन्धी कानुन स्मरण गराएकी थिइन्। गठबन्धनको शनिबारको बैठकमा गठबन्धन कायम गरेर जाने विषयमा पनि छलफल भएको थियो। बैठकमा सहभागी एक नेताले भनेका छन्, प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा चुनावका लागि अगाडि बढेका हुन्। उनले जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने सहमति छटा गठबन्धनभित्र पनि बनाइसकेका छन्। जेठमा स्थानीय चुनाव गर्ने देउवाको तयारीसँगै प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव पनि जतिसक्दो छिटो गर्ने प्रयास रहेको बुझिएको छ। उनी सकभर 3 तहको चुनाव एकसाथ गर्न चाहन्छन्, नभए जेठभित्र स्थानीय तहको चुनाव गरिसक्ने निर्णयमा पुगेका छन्। सत्ता गठबन्धनका नेताहरूमध्ये प्रचण्डले वैशाखमा प्रतिनिधि सभाको निर्वाचनको प्रस्ताव गरेका थिए। माधव कुमार नेपालले अर्को वर्षको फागुनमा 3 तहको चुनावको प्रस्ताव गरेका थिए। प्रचण्ड पनि 3 तहको चुनाव एकसाथ गर्ने पक्षमा उभिएका थिए। देउवाले संविधान अनुसार नै 5 जेठभित्रै स्थानीय निकाय जनप्रतिनिधिविहीन नबनाउने गरी चुनाव घोषणाको तयारी गरिसकेका छन्, तर उनले प्रतिनिधि सभाको चुनाव पनि सकेसम्म चाँडो नै गर्ने प्रयास जारी राखेको बुझिएको छ। अन्यथा चुनाव मङ्सिरमा भने गर्ने नै निश्चित भइसकेको बुझिएको छ। देउवा चुनावका लागि बढ्नुमा काङ्ग्रेसको बलियो स्थिति पनि कारण हो। काङ्ग्रेसको नेतृत्वको सरकार हुनु, कम्युनिस्ट पार्टी विभाजित हुनु, सत्ता गठबन्धन मिलेमा झन बढी स्थानमा जित हासिल गर्न सकिने आकलनका साथ देउवा बढेको बुझिएको छ। चुनाव जति ढिलो हुन्छ उति काङ्ग्रेसलाई घाटा पर्न सक्ने सुझावहरू देउवा कहाँ पुगेको बुझिएको छ। अर्कोतर्फ चुनाव तोकिएको मितिभन्दा पर नसार्न काङ्ग्रेसभित्रैबाट देउवामाथि दबाव परेको थियो। उनी निकटस्थले पनि चुनाव ढिलो नगर्ने सुझाव दिएका थिए। चुनाव नहुँदा विभिन्न पक्षले खेल्न सक्ने तर्फ समेत सचेत गराएका थिए। देउवा विगतमा चुनाव गर्न नसकेर पदबाट हटाइएको इतिहास पनि छ, यसकारण पनि उनी झस्किए। उता राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई स्थानीय तहको चुनाव नसार्न भन्दै 7 बुँदे पत्र नै बुझाएकी थिइन्। गठबन्धनभित्र यसको तीव्र विरोध भइरहेको थियो। राष्ट्रपति भण्डारीलाई भेट्न बिहीबार शीतल निवास पुगेका प्रधानमन्त्री देउवालाई उनले 7 बुँदे पत्र समेत थमाएकी थिइन्। उक्त पत्रमा राष्ट्रपति भण्डारीले संविधान र ऐन अनुसार सुरुमा स्थानीय तह र त्यसपछि सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाहरूको निर्वाचन हुनु अपरिहार्य भएको उल्लेख गरेकी छिन्। यस व्यवस्थालाई राजनीतिक स्वार्थका लागि चलाउन खोजियो भने त्यसको नकारात्मक परिणाम हाम्रो प्रणालीमा पर्न जान्छ। निर्वाचन लोकतान्त्रिक अभ्यास भएको हुनाले त्यसलाई स्वाभाविक प्रक्रिया अनुसार सञ्चालन हुन दिनु नै हाम्रो लोकतान्त्रिक गणतन्त्र र राजनीतिक दलहरूको दीर्घकालीन हितमा हुन्छ, भण्डारीले पत्रको चौथो बुँदामा उल्लेख गरेकी छिन्। पत्रमा स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार स्थानीय तहका पदाधिकारीको कार्यकाल समाप्त हुनु 2 महिना अगावै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने उल्लेख गर्दै जेठ 6 गते नयाँ जनप्रतिनिधिले कार्य आरम्भ गर्नुपर्ने भनिएको छ। हाम्रो संविधान र ऐनले स्थानीय तह खाली हुने वा अधिकार अन्यत्र हस्तान्तरण हुने वा निर्वाचन बाहेकका गतिविधि स्थानीय तहलाई सीमित गर्ने परिकल्पना गरेको छैन। तसर्थ निर्वाचन आयोगलाई उसको तयारी बमोजिम निर्वाचन गराउन दायित्व सुम्पिनु नेपाल सरकारको दायित्व हो, उनले भनेका छिन्। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवालाई थमाएको पत्रमा निर्वाचन सार्न सकिने गरी ऐन संशोधन गर्ने प्रयास हुनु चिन्ताजनक भएको उल्लेख गर्दै 5औं बुँदामा भनेकी छन्, आज मात्रै महान्यायाधिवक्ता खम्ब बहादुर खातीलाई कोर्ट गरेर 2 ऐन संशोधन गर्न लागेको खबर आएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 र स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्ने तयारी भएको भनी प्रकाशित समाचारहरूले निर्वाचनबारे
अनिश्चय बढाएका छन्। उनले भनेकी छिन्, धेरै कानुन व्यवसायी, विचार निर्माता, जनसाधारण तथा निर्वाचित जनप्रतिनिधि समेतको विचार समयमा नै निर्वाचन गराउनुपर्ने भन्ने देखिन्छ। यस्ता विचारहरू निरन्तर विभिन्न सञ्चार माध्यममा दैनिक जसो प्रकाशित भइरहेकै छन्। चुनाव सार्नुपर्छ भन्ने आवाज सार्वजनिक वृत्तमा असाध्यै कम छ। त्यस्तै राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनबारे अलमल वा कुनै अन्योल आवश्यक नरहेको उल्लेख गर्दै जुन तहका कार्यकाल जुन समयमा सकिन्छन् त्यसैलाई ध्यानमा राखेर अघि बढ्ने हो भने समस्या नै देखिँदैन भनी उल्लेख गरेकी छिन्। उनले अगाडि भनेकी छिन्, संविधानको धारा 225 मा उल्लेखित स्थानीय तहको कार्यकाल सकिएको 6 महिनासम्म चुनाव गराउन सकिने व्यवस्थाको मनलागी तथा स्वार्थपरक व्याख्या गर्नु हुँदैन।